हामी नेपाली बस अन्तर्गत पालिका बसमा छौँ र पालिका बसमा हामी देशका हरेक स्थानीय सरकारका बारेमा चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ। राम्रो कामको हामी खुलेर प्रशंसा गर्न चाहन्छौँ। जहाँ विकृति छ, विसङ्गति छ, त्यसको बारेमा पनि हामी कडा रूपमा प्रतिवाद गर्छौँ र जनताको लागि काम गर्ने जनताका प्रतिनिधिहरूलाई हामी प्रोत्साहन पनि गर्छौँ। स्थानीय तहको विषयलाई हामी देशव्यापी बनाउने अभियानमा छौँ। त्यसैले आजको पालिका बसमा हामी स्थानीय सरकारमा पनि बेरुजु कम गर्नको लागि कस्तो किसिमको उपाय छ त भन्ने बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। स्थानीय सरकारले बेरुजु कम गर्यो, किन कम गर्यो र स्थानीय सरकारमा साँच्चीकै 3 वर्षको कुरा गर्ने भने, पछिल्लो आर्थिक वर्षको कुरा गर्ने भने, 3 वर्षसम्म बेरुजु शून्य पारेको गाउँपालिकाको बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ। प्युठानको सरुमा रानी गाउँपालिकाका अध्यक्ष झगबहादुर विश्वकर्मासँग हामी विशेष कुराकानी गर्दैछौँ। झगबहादुर विश्वकर्माजी, तपाईँलाई म स्वागत गर्न चाहन्छु पालिका बसमा। धन्यवाद सर। आराम हुनुहुन्छ? हजुर, ठिकै छ। सुरुमा रानी गाउँपालिकामा छ नि, बेरुजु कम हुनुको कारण के हो मलाई बताउनुहोस् त। हामी कहाँ आर्थिक वर्ष 76-77 अहिलेसम्म बेरुजु शून्य रहँदै आएको छ। गएको आर्थिक वर्षमा चाहिँ हामी 2 गाउँपालिका मात्रै राष्ट्रिय रूपमा चाहिँ स्थानीय तहहरू 753 मात्रै 2 मात्रै बेरुजु शून्य थिए, जसमा हामी एउटा थियौँ। त्योभन्दा अघिल्लो वर्ष 3 मध्ये पनि हामी थियौँ र त्योभन्दा अघिल्लो वर्ष पनि हामीले सम्परीक्षण मार्फत बेरुजु चाहिँ शून्य गराएका छौँ। खास गरेर यो बेरुजु शून्य कसरी भयो हुन, सरुमा रानी गाउँपालिकामा चाहिँ कसरी बेरुजु कम भयो त मलाई बताउनुहोस् न। हजुर, अब यो बेरुजु शून्य हुनुमा केही फ्याक्टरहरूले काम गर्छन्। जस्तो वार्षिक कार्ययोजना अनुसार हामी काम गर्छौँ, निर्णय अनुसार चाहिँ खर्च गर्ने परिपाटी छ हामी कहाँ। कतिपय स्थानीय तहहरूले खर्च गरिहाल्ने तर निर्णय छुट्ने अथवा निर्णय नगर्ने, अब यस्तो पनि भएको देखिन्छ। अब हामी कहाँ चाहिँ निर्णय अनुसार चाहिँ हामीले खर्च गर्ने परिपाटीलाई कडाइका साथ चाहिँ हामी पालना गर्छौँ। त्यसै गरी हामी कहाँ चाहिँ जनप्रतिनिधि र कर्मचारीहरूको बिचमा चाहिँ समन्वय र एउटा कार्य वातावरण त्यो चाहिँ राम्रो छ। अर्को कुरा, हामी कर्मचारी संयन्त्रलाई हामीले गरेका निर्णयहरू कार्यान्वयन गर्नमा हामीले एक प्रकारको स्वायत्तता, एक प्रकारको स्वतन्त्रता अथवा भनौँ अहस्तक्षेपको चाहिँ त्यो नीति अपनाउँछौँ। कतिपय स्थानहरूमा चाहिँ एकातिर निर्णय हुने कार्यान्वयन गर्ने क्रममा चाहिँ वडा तहकादेखि लिएर गाउँपालिका वा नगरपालिकाका चाहिँ मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्षहरूले चाहिँ हस्तक्षेप गर्ने, अब अलिक फरक ढङ्गले कार्यान्वयन हुँदाखेरि पनि चाहिँ बेरुजु आउने सम्भावना देखिएको जस्तो लाग्छ। कतिपय सरुमा गाउँपालिकाको कुरा गर्न चाहन्छु झगबहादुर विश्वकर्माजी, म तपाईँले त्यहाँको तथ्य सत्य सबै कुरा बताउनुहोस्, वास्तविकता बताउनुहोस् होइन। बेरुजु कम गर्न वा बेरुजु नै हुन नदिने के गर्नुपर्ने रहेछ, ठ्याक्कै भन्नुहोस् न। कम गर्नको लागि हुन नदिने चाहिँ के गर्नुपर्ने रहेछ? यसमा वार्षिक कार्ययोजना अनुसार काम गर्नुपर्छ, निर्णय अनुसार खर्च गर्ने परिपाटीलाई कडाइका साथ पालना गर्नुपर्छ, जनप्रतिनिधि र कर्मचारीहरू बिच चाहिँ असमझदारी हुने, प्रशासकीय प्रमुख र चाहिँ अब स्थानीय तहका प्रमुखहरू बिच चाहिँ असमझदारी हुने आदि कुराहरूलाई अन्त्य गर्नुपर्छ। समन्वय र एउटा कार्य वातावरण चाहिँ राम्रो हुनुपर्छ। जनप्रतिनिधिहरूको अनावश्यक हस्तक्षेप हुने त्यो हुनु हुँदैन। जनप्रतिनिधिहरूको सक्रियता राम्रो हुनुपर्छ, सहजीकरण राम्रो हुनुपर्छ, इमान्दारिता हुनुपर्छ मूल कुरा। जनप्रतिनिधिहरूमा इमान्दारिता भयो भने बेरुजु हुँदैन भनेर तपाईँले भन्नुभयो होइन। बेरुजु कम हुन्छ, शून्यमा ल्याउन सकिन्छ भने तपाईँको तर्क आयो। तर स्थानीय तहमा छ नि, पुँजीगत खर्च पनि कम हुने गरेका छन्, तपाईँलाई कस्तो लागेको छ, यो किन भइरहेको छ? यो पुँजीगत खर्च बढाउने कुरा चाहिँ अब यो हाम्रो स्थानीय तहको मात्रै समस्या नभएर स्थानीय तहहरूमा स्वाभाविक रूपमा अलि बढी हुन्छ पुँजीगत खर्च। तर हाम्रो खास गरेर चाहिँ सङ्घीय सरकार र प्रादेशिक सरकारहरूको चाहिँ पुँजीगत खर्च चाहिँ साह्रै कम देखिन्छ। अब अहिले आएर यो गएको आर्थिक वर्षमा हेर्दाखेरि हामीले झन्डै 84% चाहिँ पुँजीगत खर्च चाहिँ गरेका छौँ। होइन, स्थानीय तहको कुरा गर्दाखेरि तपाईँले राम्रोसँग हेर्नु भएको छ होइन, तपाईँको गाउँपालिकामा तपाईँले जसरी काम गर्नुभएको छ, जनताको चाहनाअनुसार त्यहाँ काम भएको छ भने तपाईँको तर्क छ क्या। अनि राशि चाहिँ कतिको उठाउन सक्नुभएको छ र कसरी उठिरहेको छ?
हजुर सर, अब यो राजस्वको सवालमा अब हामी अब गाउँका दूरदराजका स्थानीय तहहरूमा खास गरेर चाहिँ अब यो नगरपालिकाहरूमा अब आन्तरिक आम्दानी चाहिँ अलिक बढी हुने गर्छ, हामी कहाँ चाहिँ आन्तरिक आम्दानीको भोल्युम चाहिँ कम हुने गर्छ। तैपनि हामीले चाहिँ सुरुमा गाउँपालिका स्थापना हुँदाखेरि करिब करिब 20 लाख जस्तो चाहिँ हामीले आन्तरिक आम्दानी गर्थ्यौँ जम्मा। अहिले त्यसलाई चाहिँ हामीले बढाएर खास गरेर हाम्रो नदीजन्य पदार्थहरू लगायत चाहिँ अन्य विविध विषयहरूमा चाहिँ हामीले करको दायरामा धेरै चिजहरूलाई समेटेर जनतालाई चाहिँ जनताको ढाड नसेक्ने गरी करको दायरा बढाएर चाहिँ हामीले यो बढाएर चाहिँ हामीले 1 करोडभन्दा माथि चाहिँ 1.25 करोडसम्म चाहिँ हामीले पुर्यायौँ। यो वर्ष पनि चाहिँ हामीले करिब चाहिँ 1 करोडको हाराहारीमा चाहिँ रासो उठिरहेछ। तपाईँले बताउनु भयो होइन, वित्तीय प्रगति र भौतिक प्रगतिको अवस्था कस्तो छ, विकास निर्माण कसरी भइरहेछ? अब हामी विकास निर्माणको सवालमा हामीले यहाँ खास गरेर चाहिँ हामी कहाँ अलिकति पूर्वाधारका समस्याहरू, त्यसमध्ये पनि खाने पानी, सडक र सिँचाइका पूर्वाधार निर्माणका चुनौतीहरू अलिक बढी रहेका छन्। खानेपानीको सवालमा चाहिँ हामीले अहिलेसम्म 2660 जति घरधुरीमा एक घर एक धारा पुर्याएका छौँ। मेरो अघिल्लो कार्यकाल पनि म दोहोरिएर आएको हुनाले चाहिँ मैले यो सुरुदेखि हिसाब गर्नुपर्ने हुन्छ। सुरुदेखि हिसाब गर्दाखेरि यो 6 वर्ष पार गरिसक्दाखेरि हामीले 2660 घरधुरीमा चाहिँ एक घर एक धारा चाहिँ पुर्याएका छौँ, 100 जति इनार निर्माण गरेका छौँ। अनि कसरी सम्भव भयो त्यो कुरा भन्नुहोस् त, जस्तो एक घर एक धारा कार्यक्रम लागू गराउनु भएको छ, अनि त्यो चाहिँ कसरी सम्भव भयो? यसमा रिसर हामीले एउटा यति ठुलो खानेपानीसम्म सञ्चालन गरेको छौँ जसबाट हामीले 370-72 जति घरधुरीलाई एउटै सम्पोइलबाट माडी नदीबाट लिप्त गरेर डाँडामा चाहिँ 3 लिप्त गरेर पानी चाहिँ पुर्याउने, झन्डै चाहिँ हामीले 42 किलोमिटर जति पाइपलाइन बिछाएर त्यो चाहिँ हामीले अहिले करिब चाहिँ 300 जति घरधुरीमा खानेपानी जाने अवस्था छ। हामीले त्यो अब निकट भविष्य नै हामी त्यो पानी चाहिँ छोड्दैछौँ। स्थानीय आर्थिक वृद्धिहरूको कुरा गर्दाखेरि पानीको कुरा गर्नुभयो, खाने पानी पिउने पानीको कुरा गर्नु, राम्रो कुरा गर्नुभयो होइन, तपाईँले त्यहाँको जनताको चाहनाअनुसार काम गर्नुपर्छ भन्ने मेरो त भनाइ हो। तपाईँहरूलाई छ नि हामी खबरदारी पनि गर्नेछौँ पालिका बस मार्फत, राम्रो काम गर्नेहरूलाई हामी प्रशंसा पनि गर्नेछौँ। तपाईँलाई राम्रो काम गरेका कारणले आज हामीले अन्तर्वार्ता पनि लिएका छौँ होइन, किनभने तपाईँले त बेरोजी कम गर्नुभयो, त्यसैले तपाईँसँग कुराकानी गरिरहेछौँ हामीले। मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा छ नि स्थानीय आर्थिक वृद्धि एलइडी बढाउन सक्नु भएको छ कि छैन? स्थानीय आर्थिक विकास भन्नुभयो, आर्थिक वृद्धि दर, ए आर्थिक वृद्धि दर, आर्थिक वृद्धि दरको सवालमा अब हामी कहाँ चाहिँ आर्थिक क्रियाकलापहरू खास गरेर चाहिँ कृषि, पशुपालन, सहकारी क्षेत्र यी चाहिँ हाम्रा मुख्य आधार हुन्। हामी कहाँ चाहिँ पर्यटकीय पूर्वाधार पनि हामीले केही निर्माण गर्न सुरु गरेका छौँ, तर पनि पर्यटनको सम्भावना चाहिँ अब पर्यटनबाट आर्थिक आम्दानी गर्ने कुरा चाहिँ अझै चाहिँ सम्भव भइसकेको छैन। अब हाम्रो मुख्य आधार भनेको कृषि पशुपालन नै हो, त्यस पछाडि मात्र अब व्यापार पर्यटन लगायतका विषयहरू पर्छन्। अब विगतका तुलनामा चाहिँ हामीले सडक पूर्वाधारहरू चाहिँ अब सम्पूर्ण बस्तीहरूमा मूलत हामीले सबै बस्तीहरूमा चाहिँ सडक सञ्जालसँग चाहिँ हामीले सडक बस्तीहरूलाई चाहिँ जोडिसकेका छौँ। त्यसले गर्दाखेरि गाउँ गाउँमा चाहिँ आर्थिक क्रियाकलापहरू बढ्न थालेका छन्। कुखुरा पालनदेखि ल्याएर पोल्ट्री फार्मदेखि ल्याएर सानातिना व्यापारदेखि ल्याएर तपाईँको चाहिँ गाउँका उत्पादनहरू बजारसम्म आउँछन्। तपाईँको गाउँपालिकामा छोरी विवाह बजेट कार्यक्रम छ, आर्थिक विश्वकर्माजी जस्तो तपाईँले आर्थिक क्रियाकलापहरू बढिरहेछ भन्नुभएको छ नि, तपाईँको गाउँपालिकामा छोरी पेवा बचत कार्यक्रम सञ्चालन गर्नुभएको छ, त्यो कस्तो कार्यक्रम हो? एकदम तपाईँले एकदम चाहिँ अब साह्रै यहाँको सन्दर्भमा हाम्रो सन्दर्भमा साह्रै लोकप्रिय कार्यक्रमको चर्चा निकालिदिनु भयो, म तपाईँलाई धन्यवाद पनि भन्न चाहन्छु। र यो यो छोरी पेवा बचत कार्यक्रम चाहिँ नयाँ कार्यक्रम मध्ये नयाँ केही नौलो काम गर्न खोजेको मध्ये चाहिँ शर्मारानी गाउँपालिकालाई पनि राष्ट्रिय सूचना आयोगले चाहिँ सूचीकृत गरेको थियो विगतमा यही कार्यक्रम कारणले। र यो मार्फत चाहिँ हामीले प्रत्येक छोरीहरूको चाहिँ 2 वटा सहकारीमा खाता सञ्चालन बचत खाता खोलिदिन्छौँ। त्यो बचत खातामा चाहिँ गाउँपालिकाले 100 रुपियाँदेखि सुरु गरेको हो,
अहिले चाहिँ हामी 500 रुपियाँ चाहिँ प्रत्येक छोरीहरूलाई चाहिँ बचत गरिदिन्छौँ। र हामी के भन्दा छौँ भन्दाखेरि यो कार्यक्रम चाहिँ हामी 10 वर्ष मात्रै बचत गरिदिन्छौँ, बाँकी 10 वर्ष चाहिँ अभिभावकहरूले बचत गर्नुपर्ने हुन्छ। र यसले छोरीहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउन सक्छ भन्ने हाम्रो बुझाइ हो। छोरीहरूको चाहिँ अलिकति बाल विवाहलाई रोक्न सक्छ, त्यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने हाम्रो बुझाइ हो। र समग्रमा उनीहरूको चाहिँ शिक्षा दीक्षा आदिमा पनि त्यो खर्च गर्न सकिने कार्यविधि हामीले बनाएका छौँ। त्यसले गर्दाखेरि पनि यो कार्यक्रम चाहिँ लोकप्रिय छ। अब छोरीहरूको बिचमा चाहिँ अलिकता चाहिँ छोरीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कर्मशः समाजमा फराकिलो र सकारात्मक बन्ने हामीले अपेक्षा गरेका छौँ। अनि सामुदायिक विद्यालयमा तपाईँहरूले बसको व्यवस्था गर्नुभएको छ, कतिको व्यवहारिक भएको छ, कतिको उपयोग भएको छ मलाई बताउनुहोस् त। हजुर, यो चाहिँ हामीले सर्मरानी गाउँपालिकाको केन्द्र रहेको वडा नम्बर 4 जनता नादी विद्यालयमा चाहिँ विगत 4 वर्ष अगाडिदेखि नै हामीले यो अलिकता उसमा यो यो व्यवसायीहरूलाई यातायात व्यवसायीहरूसँग सम्झौता गरेर चाहिँ सञ्चालन गरिदिएका थियौँ। यो वर्ष हामीले भर्खरै चाहिँ बस आएको छ, नयाँ बस आएको छ, नयाँ बस नै हामीले किनेर चाहिँ विद्यालयलाई हस्तान्तरण गरेका छौँ। यसले सर्वरानी गाउँपालिकाको मैले कुरा गरिरहँदाखेरि बसको कुरा गर्न चाहन्छु, सामुदायिक बसको उपयोगिता छ त्यहाँ होइन, राम्रो सब प्रयोग भइरहेको छ त्यहाँ। म तपाईँहरूलाई एउटा रोचक कुरा भन्छु रिस सर, यो त्यहाँ चाहिँ पक्की सडकमा बच्चाहरू लाइन लाएर चाहिँ उभिने, अनि बसहरू चाहिँ आउँदाखेरि चाहिँ नमस्कारको मुद्रामा उनीहरू उभिने र गाडीहरूलाई चाहिँ नमस्कार गरेर सबै लाइनमा उभिने, अनि ताकि अब उनीहरू चाहिँ मतलब गाडीवालाहरू दर्वित भएर गाडी रोकिदिउन् भनेर बच्चाहरू त्यस्तो खालको चाहिँ गर्थे। त्यो कुराबाट चाहिँ एकदम साह्रै चोट पुगेर चाहिँ हामीले त्यो कार्यक्रम विगतमा चाहिँ यातायात व्यवसायीसँग सम्झौता गरेर चाहिँ चलायौँ। अहिले चाहिँ हामीले उक्त विद्यालयलाई बस नै हस्तान्तरण गरेका छौँ। यो चाहिँ त्यसले अभिभावकहरूमा बच्चाहरूमा चाहिँ धेरै सहजता अलिकता चाहिँ प्रभावकारी चाहिँ र धेरै सहज चाहिँ हुने, टाढा टाढाबाट बच्चाहरू पक्की सडकमा मोटर बाटै बाट चाहिँ हिँडेर आउनुपर्ने, 3 घन्टासम्म आते जाते गरेर 3 घन्टासम्म हिँड्नुपर्ने अवस्था छ, त्यो पनि पक्की सडकमा, त्यो भालुबाङ तिर्थाम सडकमा। तपाईँले जुन प्रश्न उठान गर्नुभएको छ, अहिलेको अवस्थामा बसको कुरा गर्दा, सामुदायिक बसको कुरा गर्दा, त्यहाँको विकासको कुरा गर्दा होइन, र स्वास्थ्य चौकीमा एमबिबिएस डक्टरहरू सहितको सेवा चलाउनु भएको छ, तर ती डक्टरहरूलाई गाउँमै टिकाइ राख्न सक्नुहुन्छ, गाह्रो होला नि, समस्या छ। अहिले भर्खरै तपाईँसँग कुरा गरिरहँदाखेरि 3-4 दिन अगाडि मात्रै चाहिँ उहाँले चाहिँ अब छोड्ने कुरा गर्नुभएको छ, अब उहाँ चाहिँ आफ्नो फर्दर स्टडीको लागि चाहिँ उहाँ बाहिर जाने, विदेशतिर जाने कुरा चाहिँ आएको छ, र अब फेरि नयाँ चाहिँ भर्ना गर्नुपर्ने, नयाँ नियुक्ति गर्नुपर्ने अवस्था आएको छ। टिकाउने सवालमा गाह्रो छ, तर पनि हाम्रो कुरा के हो भने हामीले स्वास्थ्य क्षेत्रमा केही चाहिँ नयाँ कुराहरू गरेका छौँ। हामीले स्वास्थ्य नीति बनाएका छौँ, 3 नयाँ ल्याब सेवा सञ्चालन गरेका छौँ हामी आइसकेपछि, 3 आधारभूत स्वास्थ्य केन्द्र थप गरेका छौँ, 3 सामुदायिक स्वास्थ्य इकाइ थप गरेका छौँ, एमबिबिएस डक्टर सेवा गरेका छौँ, 1000 अस्पतालको लागि हामीले जग्गा प्राप्ति गरेका छौँ, ज्येष्ठ नागरिकहरूको वर्षेनी चाहिँ हामीले निशुल्क मोतियाबिन्दुको चाहिँ शल्यक्रिया चाहिँ गर्दै आएका छौँ, सुत्केरी आमाहरूलाई हामीले पोषण सामग्री, हाइजेनिक बच्चाको लागि हाइजेनिक सामग्री वितरण गर्दै आएका छौँ। त्यसले गर्दाखेरि हामी स्वास्थ्य क्षेत्रमा अलिक संवेदनशील छौँ, त्यसलाई चाहिँ अब हाम्रो यो काम कर्तव्यभित्र पनि पर्ने। जगबहादुरजी, अब तपाईँले भन्नुभयो गाह्रो छ होइन, डक्टरहरूलाई गाउँमा टिकाइ राख्न गाह्रो छ भनेर तपाईँले भन्नुभयो, अब किसानसँग गाउँ सरकार कार्यक्रमबाट कति किसान लाभान्वित भएका छन्, कति किसानले फाइदा लिएका छन्? सर, मैले अब तपाईँले मलाई यो अलिक डाटा बेसमा सोध्नुभएको हुनाले अहिलेसम्म हामीले झन्डै 500, 600, 732 हामीले हेफरसँग समेत साझेदारी गरेर झन्डै 53 किसानहरूको 1000 जति चाहिँ बाख्राको खोर बनाएर किसानहरूलाई हस्तान्तरण गरेका छौँ। त्यसमा किसानहरूलाई फाइदा भएको छ, 1000 जति किसानलाई हामीले बाख्राको खोर बनाएर हस्तान्तरण गरेका छौँ, करिब करिब 1000 जतिलाई। मैले त्यो केही डाटा त मैले जोड्नुपर्छ प्रत्येक वर्षको, तर मोटामोटी 494, 25, 132, 195, 100, 125 गरेर झन्डै 1000 नजिक चाहिँ हामीले खोर मात्रै हस्तान्तरण गरेका छौँ, खोर भकार। अनि त्यसै गरी चाहिँ यसमा हामीले यो वर्षदेखि हामीले नयाँ गर्न खोजेका छौँ, शर्मा रानी कृषि तथा पशुपन्छी विकास
स्रोत केन्द्र भनेर चाहिँ जस्तो केन्द्रमा नार्क छ, उसमा चाहिँ तपाईँको ज्ञान केन्द्र छ, प्रदेशहरूमा कृषि ज्ञान केन्द्र, अब त्यसै गरी चाहिँ हामीले एउटा चाहिँ कृषि तथा पशु पक्षी विकास स्रोत केन्द्र स्थापना गर्ने कार्यविधि पारित गरेका छौँ, कर्मचारी भर्ना गरिसकेका छौँ, दुईवटा प्राविधिक अनि त्यसमा लाग्ने चाहिँ ज्यामीहरू भर्ना गरेका छौँ। त्यसपछि हामीले 71 रोपनी जग्गा चाहिँ दुई ठाउँमा 71 रोपनी जग्गा लिजमा चाहिँ लिइसकेका छौँ, सम्झौता गरिसकेका छौँ। त्यो क्षेत्रमा काम भएको छ कि छैन यसबारे फेरि पनि कुरा गरौँला पछि, होइन? हजुर, धेरै काम भएको छ। हजुर, अनि हामीले हेपर प्रोजेक्ट नेपालसँग साझेदारी गरेका छौँ र यसले एउटा शर्मा रानी कृषि तथा पशु उद्यमशीलता विकास परियोजना भनेर हामीले सञ्चालन गरेका छौँ। यसमा हेफरको 30% र हाम्रो 70% साझेदारी हुन्छ र अहिलेसम्म चाहिँ हामीले सुरुको पहिलो टर्ममा 3,15,00,000 हामीले 1,05,00,000 जति चाहिँ हेफरले साझेदारी गरेर 4,20,00,000 जतिको परियोजना सञ्चालन भयो। अब आउने उसमा चाहिँ अब यो आर्थिक वर्षमा हामीले 75,00,000 हेफरले बाँकी चाहिँ 30% हिसाबले साझेदारी गरेर त्यो परियोजना चाहिँ सञ्चालन भइरहेको छ। यसले पनि हाम्रो खास गरेर चाहिँ यो कृषि पशु उद्यमशीलता विकासमा चाहिँ काम गर्छ। हामीले हाम्रो समृद्धिको आधार चाहिँ कृषि र पशुपालन नै हो भन्ने कुरालाई चाहिँ राम्रोसँग बुझेका छौँ, समाएका छौँ र त्यही अनुसार चाहिँ हामीले त्यससँग चाहिने पूर्वाधार, सडक, कृषि सडक, अब हरेक कुराहरूलाई हामीले त्योसँग जोडेर सिँचाइ जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि विश्वकर्माजी, तपाईँ दलित समुदायबाट निर्वाचित होइन, त्यसमा पनि दोहोरिएको अध्यक्ष बन्दाको अनुभव र सन्देश के छ? दलित भएकै कारण काम गर्न कुनै असजिलो महसुस गर्नुभएको छ कि छैन? त्यस्तो दलित भएकै कारणले एउटा स्थानीय तहको कार्यकारी प्रमुखले काम गर्न गाह्रो भन्ने कुरा चाहिँ त्यो जाति हिसाबले त्यस्तो चाहिँ छैन, सबैको सहयोग छ, सहयोग छ, त्यो त सहयोग त हुनु पर्यो। अब सहयोग लिने कुरा पनि हो, आफूमा पनि कतिपय कुराहरू भर पर्छ, त्यो जातीय कारणले नै स्थानीय तहको प्रमुख भएको कारणले काम गर्न नदिने अथवा नदिएको वा नपाएको भन्ने चाहिँ त्यस्तो अवस्था छँदा पनि छैन र त्यो पनि हो। त्यसमा पालिका बसलाई तपाईँ के भन्नुहुन्छ र पालिका बससँग हामी तपाईँसँग पनि तपाईँको गाउँपालिकासँग पनि सहकार्य गर्न चाहन्छौँ? यो पालन गर्दै आएको, अब अहिले फेरि पालिका बस सञ्चालन लाग्नुभएछ, मुर्दान्ने एउटा वरिष्ठ सक्रिय र एक प्रकारको जुझारु पत्रकार, एउटा चाहिँ लोकतन्त्रवादी पत्रकार, लोकतन्त्र गणतन्त्रको लागि लडेको पत्रकार, तपाईँलाई फेरि नयाँ रेडियो कार्यक्रम चाहिँ ल्याउनु भएछ र यसमा हामी पालिकाहरूलाई चाहिँ जुन स्थान दिने, पालिकासँग सम्बन्धित विषयहरूमा छलफल चलाउने, बहस गर्ने जुन गर्न खोज्दै हुनुहुन्छ, अब यसलाई अब म धेरै चाहिँ सराहनीय मान्छु, तपाईँ प्रशंसा गर्न चाहन्छु, यो कार्यक्रमको सफलताको पनि शुभकामना चाहिँ भन्न चाहन्छु। थ्याङ्क यू सो मच जगबहादुरजी, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। हजुर।